सामाजिक अभियन्ता तारा बराल अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छिन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिन धरना दिइरहेका कानुन व्यवसायहरूमाथि जुत्ता प्रहार गरेकी बराल जबराको समर्थनमा त्यहाँ पुगेकी थिइन् केही वर्षदेखि चर्चामा रहेकी बराल विभिन्न विषयलाई लिएर आवाज उठाइरहेकी हुन्छन् केही वर्ष अगाडि धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फाउन्डेसनले नभई सरकारी पैसामा बन्न लागेको र नेपालको एकमात्र कृषि विश्वविद्यालयको अस्तित्व नै मेटाएर विदेशीको इसारामा रङ्गशाला बनाउन लागेको साथै रङ्गशालाको नाममा धुर्म सुन्तलले करोडौँको घोटाला गरेको र चन्दा आतङ्क मचाएको भन्दै यो सबै बन्द हुनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै आवाज उठाएसँगै उनी चर्चामा आएकी थिइन् त्रिभुवन विश्वविद्यालयबाट मानव शास्त्रमा एमफिल गरेकी बराल फार्मासिस्ट पनि हुन् निशुल्क औषधि जलाउनु पर्दा स्थायी सरकारी जागिर अहेब तनहुँबाट हाकिमसँग विद्रोह गरेर रा राजीनामा दिएको बताउने बराल उपभोक्ता अधिकार संरक्षण मञ्चको केन्द्रीय सदस्य हुन् निकै साहसी र निडर बरालले महावीर पुनको मेडल किनेकी थिइन् महावीर पुनले आफ्नो सबै मेडल अमेरिकालाई बेच्न लागेको थाहा पाएपछि रातारात एयरपोर्ट पुगेर युवराज घिमिरेको अध्यक्षतामा कार्यक्रम गरी घिमिरेकै रोहबारमा बरालले मेडल किनेकी थिइन् धार्मिक सांस्कृतिक विकृति र विसङ्गति विरुद्ध पनि आवाज उठाउँदै आएकी बरालले विशेष गरी श्रावण महिनामा लगाइने हरियो पहेँलो चुराको बारेमा बोलेकी छिन् विभिन्न विषयमा लिएर नारा जुलुस धरना र आमरण अनसन बस्दै आएकी बराल देशका लागि र विकृति विसङ्गतिको विरुद्धको लडाईँ लडेकी बताउँछिन् अङ्गीकृत अनुराधा कोइरालाले नेपाली खेलाडीलाई फसाउन सहयोग गरेको भन्दै अनुराधा कोइरालाको नागरिकतामा प्रश्न उठाउँदै आएकी छन् तर पुष्टि भने भएको छैन कोभिड उन्नाइसको बेलामा सरकारले ल्याएको रेमडिसिभिर नामक सिरिन्ज जनताका लागि घातक रहेको भन्दै सरकारलाई त्यो सिरिन्ज हटाउन दबाब दिएकी थिइन् एक छोरा र एक छोरीकी आमा बराल एकल महिला हुन् लकडाउनको समयमा किर्तिपुर बस्दै आएकी बरालकी पति धेरै अगाडिदेखि मृगौलाका बिरामी थिए वीर अस्पतालमा नियमित डायलसिस गराउँदै आएका र आर्थिक रूपमा धेरै नै कमजोर भएकोले प्रहरी प्रशासनलाई अस्पतालसम्म जान सवारी साधन व्यवस्था गरिदिन आग्रह गर्दा उल्टै हप्काई खानु परेको र खर्च अभावकै कारणले धेरै नै तनावमा रहेका बरालका श्रीमानले आत्महत्या गरेका थिए लैङ्गिक विभेदको अन्त्य गरौँ र सामाजिक सांस्कृतिक विकृति र विसङ्गति हटाउँ भन्दै विवाह गर्दा दाइजो प्रथा र सम्धि संदी सम्धिनी भेटको नाममा गरगहना लेनदेन चलन हाम्रो संस्कृतिभन्दा विकृति भएकोले यो रोक्नै पर्ने भन्दै जनचेतनामूलक कार्यक्रम गर्नेदेखि साना ठुला जुनसुकै विषयमा तर जसको कारण जनतालाई प्रत्यक्ष अथवा अप्रत्यक्ष असर पर्ने र पार्ने विषयमा सधैँ आफ्नो आवाजलाई बुलन्द पार्दै आएको बराल बताउँछिन्